हेलो फ्रेन्ड, नमस्ते। म सुरज प्रसाद जोशी। म तपाईँहरूलाई मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीमा स्वागत गर्न चाहन्छु। म आज तपाईँहरूलाई एउटा अर्को लोकसेवा सम्बन्धी भिडियो लिएर आएको छु। अस्ति भर्खर मात्रै साउनको 3 गते भएको इक्जाम सेक्सन अफिसर 2076 को इक्जाम को केही पेपरहरू पाएको छु मैले। त्यसबाट धेरै क्वेसनहरूको म आन्सर दिएर आएको छु। आशा छ मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ र मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीलाई सब्सक्राइब गरेर सहयोग गर्नुलाई धन्यवाद। ल क्वेसनतर्फ जाउँ है त। पहिलो क्वेसन छ, 23औं शीतकालीन ओलम्पिक 2018 कहाँ सम्पन्न भयो? 23औं शीतकालीन ओलम्पिक 2018 सम्पन्न भएको थियो फ्यासेङच्यान, यो साउथ कोरियाको ठाउँ हो। यसको यो कुन ठाउँमा भयो, कहाँ सम्पन्न भएको भने छ यसको अप्सन बी सही एन्सर हो। अनि सन् 2019मा सम्पन्न सन् 2018-19 को इङ्ग्लिस प्रिमियर लिग EPL को उपाधि विजेता निम्नमध्ये कुन हो? यसको सही एन्सर म्यान्चेस्टर सिटी। दिएका मध्ये एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो भनेको छ। यसको सही एन्सर अप्सन ए मालिका गाउँपालिका। नेपालमा हाल क वर्गका वाणिज्य बैङ्कहरू कतिवटा रहेका छन् भनेको छ। यसको अप्सन पनि ए 28। क्वेसन नम्बर 5, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? यसको सही एन्सर हो ए जापान। कम्प्लिट द फलोइङ सिक्वेन्स भन्छ। यो सिक्वेन्स C-AACCAA-AA-BC-B भन्छ। यसको सही एन्सर अप्सन नम्बर सी। अनि क्वेसन नम्बर 7, if walking is to running and then what is to smiling? यसको सही एन्सर हो लाफिङ। वाकिङ रनिङसँग मिल्छ भने स्माइलिङ लाफिङसँग मिल्छ, त्यसै गरेर स्माइलिङ लाफिङसँग मिल्दछ। क्वेसन नम्बर 8, चुज द odd ones from the given set of words. होस्टेल, होटेल, इन, क्लब एन्ड मोटेल भन्छ। यिनीहरूबाट नमिल्ने भनेको अप्सन नम्बर डी क्लब। Question number 9, in a secret coding system, a message is first converted to a different code such that a letter in a word is replaced by the second letter following it in the English alphabet. Using the system, how will the word kingdom be converted and sent? भन्छ। यसको एक वर्ड पछाडि राख्दै जाँदाखेरि यसको अप्सन नम्बर सी यसको सही उत्तर हुन आउँछ। A man is facing west. Question number 10. A man is facing west and he turns 45 degree in a clockwise direction and then another 180 degree in the same direction and then 270 degree in the anti-clockwise direction. Which direction is he facing now? भन्छ। यसको सही आन्सर अप्सन नम्बर डी साउथ वेस्ट आउँछ। Ostrich is flightless bird. Question number 11. Ostrich is flightless bird. First premise. Penguin is also flightless bird. Second premise. यस्तो हो भने यसबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ यो दुईटा दिएको प्रिमाइसहरूबाट भन्दाखेरि all birds cannot fly, किनकि अस्ट्रिच पनि फ्लाइटलेस हो अनि पेन्गुइन पनि फ्लाइटलेस हो भन्दाखेरि यतिबाट मात्रै हामीले हेर्ने हो भने अल बर्ड्स क्यान नट फ्लाइ भन्ने एउटा कन्क्लुजन हामी निकाल्न सक्छौँ। त्यो अप्सन नम्बर सी मा रहेको छ। त्यसको सही आन्सर अप्सन नम्बर सी। क्वेसन नम्बर 12, तलका कथनहरू अध्ययन गरी ठिक उत्तर छान्नुहोस् भन्छ। सन् 2016 को कोपा अमेरिका फुटबलको उपाधि चिलीले जितेको थियो। नेपालको संविधानमा हालसम्म कुनै संशोधन भएको छैन। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ। यसको सही आन्सर अप्सन नम्बर सी और आ ठिक तर ई बेठिक। नेपालमा यो संविधानमा संशोधन भएको छैन भन्ने चाहिँ गलत, संशोधन भएको छ र माथिको और आ चाहिँ सही छ। क्वेसन नम्बर 13, समूह क र समूह खबाट जोडा मिलाएर सही एन्सर छान्नु पर्ने छ। डार्विन द डिसेन्ट अफ म्यान सँग मिल्छ। द पिटर अलेवार्ड रोम साम्राज्यका निर्माता। माल्थस जनसङ्ख्या सिद्धान्तका प्रवर्तक। अनि त्यो लियोनार्दो दा भिन्ची विश्वको सर्वोत्तम चित्र लास्ट सफर का चित्रकार। यो मिलाउँदाखेरि 13 नम्बरको अप्सन बी सही एन्सर हुन आउँछ। क्वेसन नम्बर 14,
क्वेसन नम्बर 14 को पनि समूह फर्स्ट र सेकेन्ड बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। फर्स्टमा सुक्रात, कार्ल मार्क्स, मदर टेरेसा, सिगमन्ड फ्राइड भन्छ। अप्सन समूह सेकेन्डमा एथेन्स, अल्बानिया, जर्मनी र अस्ट्रिया भन्छ। यसको सही आन्सर अप्सन नम्बर A1 सुक्रात एथेन्स, अनि B3 कार्ल मार्क्स जर्मनी, C2 मदर टेरेसा अल्बानिया र सिगमन्ड फ्राइड अस्ट्रिया भएर अप्सन नम्बर ए यसको सही आन्सर हो। नेपाल र स्विजरल्यान्ड बीच दौत्य सम्बन्ध कहिलेदेखि कायम भएको छ भन्छ। यसको सही आन्सर अप्सन नम्बर ए सन् 1959 नोभेम्बर 10 देखि नेपाल र स्विजरल्यान्ड बीच दौत्य सम्बन्ध कायम भएको हो। आसियानको संस्थापक राष्ट्र तलका मध्ये कुन होइन भन्छ। यसको सही आन्सर अप्सन नम्बर डी कम्बोडिया होइन। र क्वेसन नम्बर 17 देयर इज अ डेफिनेट रिलेसनशिप बिट्विन फिगर्स फर्स्ट एन्ड सेकेन्ड, एस्टाब्लिश अ सिमिलर रिलेसनशिप बिट्विन फिगर्स 3 and 4 by selecting a suitable figure from the answer set that would replace the question mark in the figure 4 भन्छ। यसको हामीले सही आन्सर 1 र 2 जसरी रिलेट छन् त्यसै आधारमा 3 र 4 निकाल्दाखेरि यसको सही आन्सर आउँछ अप्सन नम्बर सी। यस, अप्सन नम्बर सी चाहिँ यसको सही आन्सर हो। क्वेसन नम्बर 18 Question number 18. Select the figure which satisfies the same direction of placement of the dots in the figure X below. X को जस्तै मिल्ने डटहरु कसमा छ भन्छ। यसको अप्सन नम्बर सी अर्थात् 3 नम्बरको फिगरसँग मिल्छ, त्यो अप्सन नम्बर सी मा छ। त्यसैले 18 को सही आन्सर अप्सन नम्बर सी हो। Question number 19. The collections of man, woman, educated and politicians are indicated respectively by regions of the following shapes. The regions marked as X in the following figure indicates त्यो भन्छ। अनि यसमा हाम्रो सही आन्सर हुन आउँछ X को ले चाहिँ के जनाउँछ त भन्दाखेरि अप्सन बी वुमेन पोलिटिसियन्स हु आर नट एजुकेटेड। त्यो फिगरलाई एनालाइज गर्दाखेरि माथि दिएको के अरे निर्देशनको आधारमा क्वेसन एक्स को भ्यालु निकाल्दाखेरि वुमेन पोलिटिसियन्स हु आर नट एजुकेटेड यसको सही आन्सर हुन आउँछ। अप्सन नम्बर बी त्यसको सही आन्सर हो। डिरेक्सन्स question number 20. In out of the 4 figures marked A, B, C, D, there 3 are similar in a certain manner. However, one figure is not like the other 3. The figure which is different from the rest. त्यो मतलब odd यसबाट नमिल्ने छान्नुहोस् भने जस्तै हो। यसमा नमिल्ने भनेको अप्सन नम्बर सी। त्यो अप्सन नम्बर सी नमिल्नेको कारण चाहिँ यसमा दुईटा फिगर एउटै डाइरेक्सनमा गएको छ, अरु सबैमा चाहिँ नि पूर्व ईस्ट वेस्ट नर्थ साउथ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फिगरहरु रोटेट भएका छन्, तर अप्सन सी मा त्यस्तो छैन। त्यसैले 20 को अप्सन नम्बर सी सही आन्सर। 21. Find out the missing figure of the problem from the given answer figures. यसको सही आन्सर हो अप्सन नम्बर बी। जसरी 1 र 2 रोटेट भइराछन् त्यसै गरी हेर्दाखेरि रोटेट र त्यो बाहिर र भित्री फिगर दुईटै रोटेट भइराछ। यसमा त्यो दुईटैलाई एनालाइज गरेर हेर्दाखेरि यसको अप्सन नम्बर बी सही आन्सर हुन आउँछ। Question number 22. Select a suitable figure from the 4 alternatives that would complete the figure matrix भन्छ। यसको अप्सन नम्बर बी। यसको अप्सन नम्बर बी सही आन्सर हो। अप्सन नम्बर बी। क्वेशन नम्बर 23. सार्क का सम्बन्धमा तलको भनाइमध्ये कुन ठिक हो? सही उत्तर छान्नुहोस् भन्छ। सार्क शिखर सम्मेलनमा सबभन्दा बढी पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मोहम्मद अब्दुल गयुम हुन्, यो सही छ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी हुन्, यो पनि सही छ। सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि हो र यो पनि सही छ। त्यसैले यसको सही आन्सर अप्सन नम्बर डी भनाइ 1, 2 र 3 सबै ठिक। सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? सार्कको पहिलो शिखर सम्मेलन बङ्गलादेशको ढाकामा 1985 मा भएको हो। त्यसैले क्वेशन नम्बर 24 को सही आन्सर अप्सन नम्बर सी हो। क्वेशन नम्बर 25. नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि चीन जाने नेपालका प्रथम प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्।
तलका कथनहरूको सन्दर्भमा ठिक उत्तर छान्नुहोस् भनेको हो। अनि आमा छ चीनको भ्रमण गर्ने पहिलो नेपाली राजा महेन्द्र हुन्। चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। त्यसैले यो तीनटै पनि यसमा पनि सही छ। त्यसैले क्वेसन नम्बर 25 को आन्सर अप्सन नम्बर डी सही हो। 26 निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भन्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन्। यो सही छ। क्वेसन नम्बर 2 अन्तर्राष्ट्रिय मुद्राकोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग यो होइन, यो गलत छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य सन् 1955 मा भएको हो, यो ठिक छ। त्यसैले अप्सन नम्बर बी 1 र 3 मात्र ठिक भन्ने अप्सन यसको सही आन्सर हो। क्वेसन नम्बर 27 विश्व हात धुने दिवस कहिले मनाइन्छ? विश्व हात धुने दिवस अक्टोबर 15 मा मनाइन्छ। अप्सन नम्बर बी यसको सही आन्सर। 28 मा एक्सप्रेस इन द डेसिमल फर्म अफ 1 सेकेन्ड इन आवर। 1 सेकेन्ड लाई 1 सेकेन्ड इन आवर, 1 घण्टामा 1 सेकेन्डलाई डेसिमल फर्ममा कन्भर्ट गर्नुहोस् भन्छ। यसको सही आन्सर आउँछ अप्सन नम्बर डी 0.00027। 29 होइन, क्वेसन नम्बर 29 होइन। रनर वाज क्रसिङ द 10.5 किलोमिटर मार्क. He was informed that he had completed only 75% of the race. How many kilometers was the runner supposed to run in the event भन्छ। यसको सही आन्सर अप्सन नम्बर बी 14 आउँछ। A worker twice A works twice as fast as B. If B can complete a work in 12 days independently, the number of days in which A and B can together finish the work in अप्सन नम्बर ए 4 days यसको सही आन्सर हुन आउँछ। क्वेसन नम्बर 31 रोजिना buys commodities worth $6,650. She gets a discount of 6% on it. After getting the discount, she pays sales tax on at 10%. Find the amount that she has to pay to the commodities. भन्छ। यसको सही आन्सर निकाल्दाखेरि अप्सन नम्बर बी 6876.10 यसको सही आन्सर हुन आउँछ। क्वेसन नम्बर 32 Radha and Krishna together bought 20 oranges and 20 apples. Radha spent raise 1350 and Krishna spent raise 1450. If each apple costs 3 times an orange does, then what is the price of an apple? भन्छ। यसको सही आन्सर 105 आउँछ। In a departmental store, the profit is 320% of the cost. If the cost increases by 25%, but the selling price remains constant, approximately what percent of the selling price is the profit? भन्छ। क्वेसन नम्बर 33 यसको सही आन्सर अप्सन नम्बर बी 70%। क्वेसन नम्बर 34 ग्रेगर जोहान मेन्डलले सर्वप्रथम क्रम विकासको बारेमा के को अध्ययन गरेका थिए भन्छ। यसको सही आन्सर आमको यो क्वेसन नम्बर 34 ग्रेगर जोहान मेन्डलले सर्वप्रथम क्रम विकासको बारेमा के को अध्ययन गरेका थिए भन्छ। यसको अप्सन नम्बर सी केराउको बोटमा अध्ययन गरेका हुन् ग्रेगर मेन्डलले क्रम विकासको स्टडी गर्ने बेला। त्यसैगरी क्वेसन नम्बर 35 सर्वप्रथम सन् 1976 मा कङ्गो तथा सुडानको एन्जारमा देखा परेको इबोला भाइरसको वाहक तलका दिएका विकल्पहरूमध्ये कुन हो भन्छ। यसको चिम्पान्जी, गोरिल्ला, फ्रुट ब्याट र माथिका सबै भन्छ। यसको अप्सन नम्बर सी फ्रुट ब्याट हो यसको सही आन्सर। त्यसैगरी समूह फर्स्ट सेकेन्ड बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। यसको क्वेसन नम्बर 36 यसको अटोमेटिक क्यालकुलेटर को भेन्सेम सिबार्ट डिजेल इन्जिनको रोडोल्फ डिजेल सिमेन्टको जोसेफ आस्पिडन र पेसमेकरको डाक्टर पाउस जोल लगाएर अप्सन नम्बर बी यसको सही आन्सर हुन्छ। क्वेसन नम्बर 37 तलका कथन ठिक गलत के हुन् छुट्टै सही विकल्प छान्नुहोस् भन्छ। यसको सही आन्सर हो अप्सन नम्बर 1 मा छ हात्ती पाइले रोग क्युलेक्स लामखुट्टेबाट सर्छ। बी बर्ड फ्लू H1N1 भाइरसबाट लाग्दछ भन्छ। हात्ती पाइले रोग क्युलेक्स लामखुट्टेबाट सर्छ, त्यो सही छ। बर्ड फ्लू H1N1
भाइरसबाट लाग्दछ यो गलत छ यो H5N1 हो H1N1 त स्वाइन फ्लूको हो बर्ड फ्लूको होइन त्यसैले यसको सही आन्सर अप्सन नम्बर बी 1 ठीक र 2 बेठिक यसको सही आन्सर हुन्छ 38 क्वेशन नम्बर 38 समूह फर्स्ट र सेकेन्ड बीच जोडा मिलाई कोडबाट छान्नुहोस् भन्छ ध्वनिको तीव्रता डेसिबल भूकम्प रेक्टर स्केल विद्युत शक्तिको युनिट र विद्युतको पोटेन्शियलको भोल्ट लगाएर यसको अप्सन नम्बर बी यसको सही आन्सर छ 39 हाउ मेनी मेल्स इन द villages are illiterate statement first 60% of the literate are male statement second total number of literates are 86055 in that village भन्छ यसको सही आन्सर अप्सन नम्बर ए इफ स्टेटमेन्ट अप्सन नम्बर बी इफ बोथ स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड आर टुगेदर आर नेसेसरी टु आन्सर द क्वेसन हुन्छ यसमा दुईटै स्टेटमेन्टहरु आवश्यक हुन्छ सही आन्सर निकाल्नको लागि त्यसैले अप्सन नम्बर बी यसको सही आन्सर हो क्वेसन नम्बर 40 Pointing to a lady, a man said, "The son of her only brother is the brother of my wife." भन्छ how is the lady related to the man भन्छ यसको सही आन्सर मदर्स सिस्टर भन्छ मदर्स सिस्टर्स यसको सही आन्सर हो क्वेसन नम्बर 41 3 pumps working 8 hours a day can empty a tank in 2 days how many hours a day must 4 pumps work to empty the tank in 1 day भन्छ यसको सही आन्सर 12 अप्सन नम्बर डी 12 आउँछ read the following statements yes1 yes2 and answer the items answer the items that follow भन्छ yes1 मा twice the weight of n is less than the weight of m or that of o twice the weight of o is greater than that of the weight of m or that of n भन्छ यसको लागि क्वेशन नम्बर 42 मा छ which of the following statements is correct भन्छ यसको सही आन्सर हो अप्सन नम्बर डी whose weight is greatest cannot be determined यसबाट हामी निकाल्न सक्दैनौं यसबाट चाहिँ नि हाम्रो कुनै पनि निष्कर्ष आउँदैन त्यसैले क्वेशन नम्बर 42 को सही आन्सर अप्सन नम्बर डी cannot be determined 43 how many minutes it is until 6 o'clock if 50 minutes ago it was 4 times as many minutes past 3 o'clock भन्छ यसको सही आन्सर अप्सन नम्बर ए 26 मिनेट हो क्वेशन नम्बर 44 4 friends in the 9th grade were sharing a pizza they decided that oldest friend would get the extra fees Renuka is 2 months older than Ganga who is 3 months younger than Nima Kavita is 1 month older than Ganga who should get the extra piece of prize भन्छ यसको सही आन्सर निकाल्दाखेरि अप्सन नम्बर ए निमा यसको सही आन्सर हुन आउँछ बीचमा यहाँ यो इंग्लिशको प्यासेज पढेको रहेछ अनि कम्प्रिहेन्सन पढेको रहेछ र त्यो यसमा फोटोमा आएको छैन फोटोमा दिएको छैन त्यसैले हामीले यो फोटोको के कम्प्रिहेन्सनको क्वेशनहरुलाई यसै भन्न सकिदैन त्यो प्याराग्राफ पढेर मात्रै त्यो सोलुसन निकाल्न सक्ने अवस्था हुन्छ त्यसैले क्वेशन नम्बर 55 मा जाउँ क्वेशन नम्बर 55 मा समूह फर्स्ट सेकेन्ड बीच जोडा मिलाई उत्तर दिनुहोस् भन्छ यसमा हिम नदी विशेषज्ञ रिजन भक्त कायस्थ प्राइमेट्स विशेषज्ञ मुकेश सालिसे पुतली विशेषज्ञ मैया खनाल र वनस्पतिविद कमल मादेन गरेर यसको सही आन्सर अप्सन नम्बर बी आउँछ नेपालमा शिकार खेल्न पाइने चराहरूको सूचीमा तलका मध्ये कुन पर्दैन भन्छ यसको सही आन्सर मयूरको शिकार खेल्न मिल्दैन अरु कालिज ढुकुर र च्याकुराको खेल्न मिल्छ क्वेशन नम्बर 57 सन् 1992 मा ब्राजिलको रियो द जेनेरियोमा सम्पन्न भएको अर्थ समिटले पारित गरेको विषय कुन हो भन्छ यसले सबै पारित गरेको एबीसी यो एजेन्डा 21 बायोडाइभर्सिटी क्लाइमेट चेन्ज यी सबै हो त्यसैले अप्सन नम्बर डी माथिका सबै यसको सही आन्सर हो नेपालमा कतिौं जनगणनामा लगत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर IBM 1401 प्रयोग गरिएको थियो यसको सही आन्सर 7औं जनगणनामा IBM 1401 प्रयोग गरिएको थियो अप्सन नम्बर सी सही आन्सर 59 मा नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता क्रम पहिलो दोस्रो तेस्रो चौथो छुट्याउनुहोस् भन्छ यसको सही आन्सर अप्सन नम्बर डी 3241 भौतिक पूर्वाधार निर्माण
शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, राष्ट्रिय उत्पादन तथा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना र गरिबी निवारण गरेर यसको सही आन्सर अप्सन नम्बर डी 3241 सही आन्सर। अनि भोकाबुलरी छ क्वेसन नम्बर 60 द सिनोनिमस वर्ड्स फर वर्ड अफ एडजेसेन्ट इज अप्सन नम्बर ए क्लोज। 61 मा चुज द करेक्ट अल्टरनेटिभ द राइट वर्ड फ्रेज अर क्लज टु कम्प्लिट द फलोइङ सेन्टेन्स भन्छ। Sita ... that she could not attend her classes last week. Sita option number B told her teacher यसको सही आन्सर हो। यहाँ 62, 63, 64 सम्म देखिएको छैन। 65 मा द फ्रेज बाई लिप्स एन्ड बाउन्ड्स मिन्स भन्छ। द फ्रेज बाई लिप्स एन्ड बाउन्ड्स भनेको अप्सन नम्बर बी भेरी ऱ्यापिडली। बाई लिप्स एन्ड बाउन्ड्सको मिनिङ भेरी ऱ्यापिडली हुन्छ। one who writes short hand is called a भन्छ। क्वेसन नम्बर 66 मा one who writes short hand is called a भन्छ। यसको सही आन्सर स्टेनोग्राफर अप्सन नम्बर बी स्टेनोग्राफर। अनि 67 मा बेग्रोसम्म 2068 को राष्ट्रिय कृषि गणना अनुसार कृषि क्षेत्रको सबैभन्दा बढी क्षेत्रफल भएका कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएका जिल्लाहरूको क्रममा राख्दा कुन सही हुनुहुन्छ भन्छ। ए मा झापा, बी मोरङ, सी सिराहा, डी सर्लाही छ। यसको सही आन्सर अप्सन नम्बर बी BADC मोरङ, झापा, सर्लाही र सिराहा यसको सही क्रम हो। 68 तलका कुन भनाइ सत्य होइन भन्छ। नेपालको बैंक तथा वित्तीय संस्थालाई 4 वर्ग 4 तहमा वर्गीकरण गरिएको छ भन्छ। यो सही छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो भन्छ। यो पनि सही छ। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक नेपाल राष्ट्र बैंक हो भन्छ। यो गलत छ। विदेशी सहभागितामा स्थापित पहिलो बैंक नबिल बैंक हो भन्छ। यो पनि सही लगाएर अप्सन नम्बर सी क, ख र घ सही र ग गलत भनेर अप्सन नम्बर सी यसको सही अन्तर हुन आउँछ। 69 आफ्नो खाना आफै बनाउने वनस्पतिलाई के भनिन्छ भन्छ। आफ्नो खाना आफै बनाउने वनस्पतिलाई उत्पादक भनिन्छ। अप्सन नम्बर ए यसको सही आन्सर। क्वेसन नम्बर 70 नेपाल सरकारले भ्रमण वर्ष भिजिट नेपाल 2020 को लागि कति पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्य राखेको छ भन्छ। यसको अप्सन नम्बर सी अप्सन नम्बर सी मा 20 लाख थियो। अप्सन नम्बर सी 20 लाख यसको पर्यटक भित्राउने लक्ष्य लिएको थियो भिजिट नेपाल 2020 ले। क्वेसन नम्बर 71 आर्थिक वर्ष 76-77 को बजेटमा पुँजीगत खर्चको अंश कति प्रतिशत छ भन्छ। पुँजीगत खर्चतर्फ 26.6% थियो त्यसैले यसको सही आन्सर अप्सन नम्बर ए हो। लोकतन्त्रका लागि सैद्धान्तिक आधार तयार पार्ने चिन्तक थिङ्कर तलका मध्ये कुन थिङ्कर कुन चाहिँ हुन् भन्छ। अप्सन नम्बर ए जोन लक, बी थोमस हब्स, सी एडमन्ड बके अनि डी जोन बेन्थम भन्छ। यसको सही आन्सर हो अप्सन नम्बर ए जोन लक। थिङ्करको रूपमा हामी जोन लकलाई चिन्छौँ। क्वेसन नम्बर 73 संसदीय प्रणालीमा दिएका कथनबारे अध्ययन गरी दिएका विकल्पहरूमध्ये सही विकल्प छान्नुहोस् भन्छ। ए बजेट अधिवेशनको आह्वान राष्ट्रपतिले गर्ने चलन छ। बी बजेट अधिवेशनका लागि राष्ट्रपतिको सिफारिस मन्त्री परिषदले संसदलाई पत्र पठाउनु पर्दछ। 3 बजेट अधिवेशनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदलाई पत्र पठाउनु पर्छ भन्छ। यसको सही आन्सर अप्सन नम्बर ए 1 र 3 सही र यसको 2 गलत। 1 र 3 सही भएको अप्सन नम्बर ए सही आन्सर। क्वेसन नम्बर 74 सम्म क र ख बाट जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। ए खोटाङ, बारा, रसुवा पर्वत, गण्डकी प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 भन्छ। यसको सही आन्सर क्रम मिलाउँदाखेरि अप्सन नम्बर ए मा A3 A3 A2 A3 A2 E4 र अर्को E1 गरेर अप्सन नम्बर ए यसको सही उत्तर हुन आउँछ। डिजिटल फर्स्ट गभर्नेन्स कार्यक्रम कुन देशले प्रयोगमा ल्याएको छ भन्छ। डिजिटल फर्स्ट गभर्नेन्स इस्टोनिया देशले प्रयोगमा ल्याएको हो।
निम्न विषयहरूबारे विचार गर्नुहोस् भन्छ क्वेसन नम्बर 76। सरकारी सहकारी संस्था, उच्च शिक्षा, सहकारी नियमन, उपरोक्त विषयमध्ये कुन विषय प्रदेशको अधिकार सूचीमा पर्दछ भन्छ। यसको अप्सन नम्बर बी 1 र 2 मात्र प्रदेशको अधिकार सूचीभित्र पर्दछ। क्वेसन नम्बर 1 र 2 मात्र। 77 सहरी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ। अप्सन नम्बर डी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्दछ। अप्सन नम्बर डी यसको सही आन्सर। सिन्ट्याक्टिक एबिलिटी ग्रामरको क्वेसनहरू आयो अब इङ्ग्लिसको। चुज द करेक्ट फर्म अफ द भर्ब इन द फलोइङ सेन्टेन्स भन्छ। द अर्थ मुभ अराउन्ड द सन भन्छ। यसमा मुभ्स, अप्सन नम्बर सी मुभ्स सही हो। 79 चुज द राइट फर्म अफ द भर्ब द्याट गोज विथ द सब्जेक्ट। नोबडी मेक नोइज इन द क्लासरुम। यसको अप्सन नम्बर बी मेक्स यसको सही आन्सर हो। फिल इन द चुज द सुइटेबल रिलेटिभ प्रोनाउन इन द सेन्टेन्स भन्छ। दिस इज द ओमेन डट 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 आई मेट एस्टरडे। यसको सही आन्सर हुम, WHOM हो। अप्सन नम्बर ए, अप्सन ए हुम सही आन्सर। 81 fill in the gaps with correct conditional clause in if it rains up। यसको सही आन्सर अप्सन नम्बर ए, if it rains I will take an umbrella। if it rains I will take an umbrella। अप्सन नम्बर ए सही आन्सर। change the voice of the sentence भन्छ। everybody speaks English in the English classroom भन्छ। यसको सही आन्सर अप्सन नम्बर ए, English is spoken in the English classroom। English is spoken in the English classroom भनेर अप्सन नम्बर ए सही आन्सर हुन्छ। 83 fill in the gaps with the appropriate preposition भन्छ। the book is ... table। यसको सही आन्सर अप्सन नम्बर सी on। the book is on table। यसको सही आन्सर अप्सन नम्बर सी। which sentence is equivalent to Ram makes money by working। यसमा अप्सन नम्बर ए Ram earns money by working। अप्सन नम्बर ए Ram works on money by working। 85 question number 85 the negative of he went home early yesterday is। the negative of he went home early yesterday is he did not go home early yesterday। अप्सन नम्बर बी he did not go home early yesterday यसको सही आन्सर हो। नेपाल र अंग्रेज बीच भएको जैथक युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए भन्छ। जैथक युद्ध क्षेत्रमा नेपालबाट कमान्डर रणजोर सिंह थापा। अप्सन नम्बर सी रणजोर सिंह थापा। 87 निजामती कर्मचारीलाई निवृत्ति भन्न पेन्सन दिने व्यवस्था कसको पालाबाट चलेको हो भन्छ। पेन्सन दिने चलन जुद्ध शमशेरको पालाबाट चलेको हो। 87 को अप्सन नम्बर डी सही आन्सर। 88 यी उपनामहरूको जोड मिलाई सही विकल्प छान्नुहोस्। कीर्तिपुरकी वीराङ्गना कीर्ति लक्ष्मी सिंह, नेपालका शाहजहाँ खड्का शमशेर, अरनिको भनेको बलबाहु र नेपालका सुकरात नयराज पन्त गरेर यसको सही आन्सर ए, A4 B3 C2 र D1 गरेर 88 को अप्सन नम्बर ए सही आन्सर। 89 को 1 र 2 को जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। थकाली बस्ने थाक खोलामा, थामी यसको सही आन्सर थकाली थाक खोला लोपा D1 C2 यसको सही आन्सर A3 हो। अप्सन नम्बर बी थकाली थाक खोला, थामी दोलखा, सतार मोरङ झापा र लोपा मुस्ताङ गरेर अप्सन नम्बर बी यसको सही आन्सर हो। नेपालको इतिहासमा तलदिका घटनाहरूलाई घटना भएको मितिको आधारमा बढ्दो क्रममा मिलाउँदा हुन आउने कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। पृथ्वीनारायण शाहको शासनकाल सुरु, नेपाल सम्वत सुरु, गोरखापत्र दैनिक प्रकाशन सुरु, लाइब्रेरी पर्व भन्छ। यसको सही आन्सर क्रम मिलाउँदाखेरि अप्सन नम्बर सी BADC। पहिला नेपाल सम्वत सुरु, त्यस पछाडि पृथ्वीनारायण शाहको शासनकाल सुरु, गोरखापत्रको दैनिक प्रकाशन सुरु र अन्त्यमा लाइब्रेरी पर्व गरेर नै पहिला लाइब्रेरी पर्व र अन्त्यमा गोरखापत्र दैनिक प्रकाशन सुरु गरेर BADC अप्सन नम्बर सी यसको सही आन्सर हो। 91 दोस्रो विश्वयुद्धसँग सम्बन्धित देखाएका तथ्यहरूमध्ये कुन सही छ भन्छ। प्रथम विश्वयुद्ध समाप्त भएको ठिक 12 वर्षपछि दोस्रो युद्ध भएको हो, यो गलत छ। दोस्रो विश्वयुद्धताका नेपालमा चन्द्र शमशेर जबरा प्रधानमन्त्री थिए भन्छ, यो पनि गलत छ। दोस्रो विश्वयुद्ध अघि
युएनओ को स्थापना भइसकेको थियो, यो पनि गलत छ। हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण हो, यो पनि होइन। र यसको दोस्रो विश्वयुद्धसँग सम्बन्धित दिएका तथ्यहरूमध्ये कुन कुन सही छ भन्छ, कुन कुन सही छ, यसको अप्सन नम्बर डी, युएनओको स्थापना, दोस्रो विश्वयुद्ध अघि युएनओको स्थापना भएको थिएन। दोस्रो विश्वयुद्धका नेपालमा प्रधानमन्त्री सङ्घ संसद पनि होइन। 12 वर्ष लगाएको यो पनि होइन। र हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण थियो, यो अप्सन नम्बर डी यसको सही आन्सर हो। तल दिएका नेपालका जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्छ। अप्सन नम्बर ए, क, घ, ग र ख गरेर डोल्पा, बझाङ, हुम्ला र मुगु गरेर अप्सन दिएको छ। यसको पूर्वदेखि पश्चिम क्रम मिलाउँदाखेरि पहिला डोल्पा, अनि त्यसपछि मुगु, अनि त्यसपछि हुम्ला र अन्तिममा बझाङ गरेर अप्सन नम्बर ए यसको सही आन्सर। सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम मिलाउनुहोस् भन्छ। यसको अप्सन नम्बर ए, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि र अरुण गरेर अप्सन नम्बर ए यसको सही आन्सर। माउन्ट केटु कुन हिमश्रृङ्खलामा पर्दछ भन्छ। क्वेसन नम्बर 94। माउन्ट केटु काराकोरम हिमश्रृङ्खला अन्तर्गत पर्दछ। 95 इफ फर यो डाटा को क्वेसन रहेको छ। इफ फर अ सर्टेन क्वान्टिटी अफ बुक्स द पब्लिसर हेज टु पे रेज 30,600 एज प्रिन्टिङ कस्ट, then what will be the amount of royalty to be paid for these books भन्छ। यसको सही आन्सर अप्सन नम्बर सी 22,950। अप्सन नम्बर सी रेज 22,950। Question number 96. What is the central angle of the sector corresponding to the expenditure incurred of royalty भन्छ। यसको सही आन्सर अप्सन नम्बर सी 54 डिग्री आउँछ। 97. The price of the book is marked 20% above the CP. If the marked price of the book is 180, then what is the cost of the paper used in a single copy of the book? यसको सही आन्सर अप्सन नम्बर बी 37.50। क्वेसन नम्बर 98। यसको पनि यो डाटाको क्वेसन हो। यो पनि इन व्हिच सब्जेक्ट इज द जेन्डर रेसियो इक्वल भन्छ। जेन्डर रेसियो इक्वल जियोग्राफीमा छ 1/1, मेल र फिमेलको रेसियो 1/1 इक्वल छ। 99 मा द टोटल नम्बर अफ द टिचर इन द स्कुल इज हाउ मेनी टाइम्स द नम्बर अफ द म्याथमेटिक्स टिचर भन्छ। क्वेसन नम्बर सी 9 टाइम्स यसको आउँछ, यसको सही उत्तर। द एन्ड लास्ट क्वेसन, वाट इज द रेसियो अफ द जियोग्राफी टिचर टु द इङ्ग्लिस टिचर। जियोग्राफी टिचर र इङ्ग्लिस टिचरको रेसियो निकाल्दाखेरि अप्सन नम्बर सी 1:5 यसको सही आन्सर हुन आउँछ। धन्यवाद मलाई साथ दिनुभएकोमा। प्लिज टु सब्सक्राइब माई च्यानल एन्ड लाइक, कमेन्ट एन्ड सेयर माई भिडियोज। थ्याङ्क यू।